हेलो नमस्ते। म लाइफ स्ट्र्याटेजिस्ट सुशील चौधरीको तर्फबाट जीवनमा समस्या कति कति, तर त्यही समस्या कसैलाई के पनि छैन। के हुन्छ, हामीले के गरेका छौं र के गर्न बाँकी छ। तपाईँ हामी समस्यालाई कसरी बुझ्छौं र त्यसको समाधानको जुन एप्रोच हुन्छ नि, त्यसमा हामी कति दिमाग लगाउँछौं र कति इमोसन लगाउँछौं। यहाँ दुईटा कुरा छन्, हेर्नुस् है, इमोसन र दिमाग। समस्या कहिले पनि इमोसनले सोल्भ गर्दै गर्दैन। हेर्नुस्, समस्यालाई सोल्भ गर्नु छ भने, त्यसको समाधान यदि हामीलाई चाहिएको छ भने हामीलाई बुद्धि प्रयोग गर्नुपर्छ, ज्ञान प्रयोग गर्नुपर्छ। यदि तपाईहरुका केही समस्या छन् भने हामी त्यस्तो मानिससँग छलफल गर्न सक्छौं जोसँग यसको समाधान वास्तवमै होस्। यहाँनिर हामी धेरै जना मानिसहरू के गर्छौं भने, कुनै समस्या छ, छरपष्ट पार्दिन्छौं, उसलाई भन्छौं उसलाई भन्छौं उसलाई भन्छौं। मानिसको जात फेरि हेर्नुस्, खेल्ली ओडाउन, तल झार्न, होच्याउन बाहेक अरूलाई वास्तविक सपोर्ट गर्न, बेग्लै किसिमले उसलाई माथि उठाउन बिरलैले जानेका हुन्छन्। जाने पनि गर्नै चाहदैन। अरूको बेइज्जती, अरूको हीनता बोधमा मानिसलाई रमाइलो भइराखेको हुन्छ। त्यही भएर तपाई हामीलाई सधैँ भोगेकै कुरा हो। हाम्रो आफ्नै मान्छे कसैको टाउको ढोकामा ठोकियो, कोही लड्यो भने हामीलाई हाँसो उठ्छ। हामी मजैले हाँस्छौं, गललल हाँस्छौं। उसलाई कति दुखेको छ, कहाँनिर दुखेको छ, के भएको छ, त्योसँग हामीलाई सरोकारै हुँदैन। यो ह्युमन नेचर हो। म यसलाई त्यसलाई यो त्यो भनेर कसैलाई दोष दिन्न। त्यही भएर समस्या जब पर्छ नि, त्यतिखेर तपाईका वरिपरिको मानिसहरू रमाइलो गरिराखेका हुन्छन्। उनीहरू ल बल्ल ठिक भयो, यसलाई यसरी हुनुपर्ने, खूब चम्केका थिए, खूब जानेको, यस्तो उस्तो। तर हामीलाई जतिसुकै रमाइलो लागे पनि, हामीलाई जतिसुकै मजा आए पनि, जसलाई समस्या परेको छ त्यो मानिस तपाईको त्यो व्यवहारबाट कति खुसी भएको छ र कति दुखी भएको छ। हामीले जुन हरकत गर्दैछौं त्यो किन गर्दैछौं, त्यो कुरा जानेको मानिस यदि छ भने त्यस्ता मानिससँग तपाई आफ्नो मनका कुरा खोल्नुस्, आफ्नो समस्या भन्नुस् र समाधान वैज्ञानिक तवरबाट, प्रमाणित तवरबाट प्राप्त गर्ने प्रयास गर्नुस्। तपाईको जीवन हेर्नुस्, ट्रायलमा बित्नु हुँदैन, हिट एन्ड ट्रायलमा होइन। कसैले पहिला गरिसकेको कुरा केही छ र त्यो 100% राम्रो भएको छ, 100% नभए 60%, 70%, 80%, कति पर्सेन्ट राम्रो भएको छ। यदि त्यो भएको छ भने तपाई त्यसलाई मानेर अगाडि बढ्न सक्नुहुन्छ। तर के पनि थाहा छैन, ट्रायलको रूपमा आएको छ, त्यसमा तपाई यदि भिज्नु भयो, लाग्नु भयो भने त्यसले निराशा बाहेक अरु के पनि हात पर्दैन। हेर्नुस्, म तपाईहरुसँग एउटा प्रश्न सोध्दै छु। यो अहिलेको लकडाउन जुन कि संसारभरि चलेको छ, थोरै धेरै बाहिर खुले पनि मनभित्र अझै पनि लकडाउन नै छ। मानिसहरू खुल्लम खुल्ला एक अर्कालाई अंगाल्नु हाल्न सक्नेको छैन। एक अर्कालाई घरमा बोलाएर चिया एक कप खाऊ भने त्यो पनि सकेका छैनन्। डरै डरमा मानिसहरू बाँचिराखेका छन्। हेर्नुस्, लकडाउन बाहिर नभए पनि भित्री मनमा चाहिँ छ है। यो लकडाउन, यो अवस्था, यी सबलाई हामीले विचार गर्यौं भने तपाईलाई यसले के दिएको छ, यसबाट तपाईलाई कति फाइदा कति बेफाइदा भएको छ, त्यसलाई
बुझ्ने काम गर्नु जरुरी छ। हेर्नुहोस्, त्यो तपाईँले बुझ्नुपर्छ, तपाईँले गर्नुपर्छ। तपाईँ हामीलाई लाग्ला कि होइन मैले बुझेर के गर्ने, कसरी बुझ्ने, फलानुले बुझेकै छ नि, उसले यत्रो ठुलो अक्षरमा लेखिदिएको छ, यो गर्नु त्यो गर्नु, यो नगर्नु यही गर्नु, यसरी नै गर्नु, यो उसको बुझाइ हो। हेर्नुहोस्, यो उत्तर पनि उसैको हो, तपाईँको उत्तर यो होइन, तपाईँको एप्रोच त्यो होइन। तपाईँको सामर्थ्यले जे कुरालाई सजिलैसँग गरिसक्छ त्यो कुरा होला अरूले गर्नै सक्दैन। हामी हेर्छौँ धेरैजनाबाट हामी के सुन्छौँ भने इट इज इम्पोसिबल, यो हुनै सक्दैन, यो म गर्नै सक्दिनँ। त्यो मान्छेले आफ्नो बारेमा भनिराखेको हुन्छ कि म यो गर्न सक्दिनँ, मबाट यो हुँदैन। तर त्यही कुरा कसै न कसैले त गरेको छ, भएको छ। यदि त्यो अवस्था हामी राम्रोसँग मूल्याङ्कन गर्न सक्यौँ र त्यसै अनुसार अगाडि बढ्न सक्यौँ भने हामीलाई जीवनमा सफल हुनबाट कसैले रोक्दैन। त समस्या हेर्नुहोस्, हामीसँग जहिले पनि हुन्छ, समस्या सधैँ हुन सक्छ, तर समस्याको समाधान पनि जहिले पनि हुन्छ। हेर्नुहोस्, तपाईको फोकस केमा छ? समस्याको जटिलतामा छ, यो हुनै सक्दैन भन्ने त्यो तपाईँ ठानेर बस्नु भएको छ भने त्यसको समाधान आउनै सक्दैन, हुँदै सक्दैन। तर तपाईँ ठान्नुहुन्छ कि होइन मैले प्रयास गरेँ भने गर्न सक्छु, यो हुन सक्छ, इट इज डुएबल। यदि त्यो किसिमको तपाईँको धारणा छ, त्यो किसिमको तपाईँको भित्री जोश जागर उत्साह छ भने के असम्भव छ यो संसारमा जुन कि मान्छेले गर्न सक्दैन। अहिलेको अवस्थामा धेरैजना पीडित छन्। हेर्नुहोस्, तपाईँ सहयोग गर्न सक्नुहुन्छ अरूलाई? कतिलाई लाग्ला म डाक्टर होइन, म कसरी सहयोग गर्ने, म स्वास्थ्य कर्मी होइन, म कसरी सहयोग गर्ने, मसँग पैसा छैन, कसरी सहयोग गर्ने। कोही मानिस बिरामी अहिले जुन छ नि, त्यो बिरामीको अवस्थामा उसलाई सबभन्दा धेरै चाहिएको के हुन्छ भने अरूको साथ, अरूको हौसला। अहिलेको यो जुन भाइरल इन्फ्लुएन्जा भनौँ, कोभिड भनौँ, जेसुकै नाम दिनुहोस्, मानिसहरू पीडित छ, उनीहरू आफ्नो ज्यानसम्म बचाउनको लागि असमर्थ छन् भने यसको पछाडिको मेजर रिजन के हो भने उनीहरूसँग त्यो हौसला छैन। के त्यो हौसला तपाईँ दिन सक्नुहुन्छ? अब भन्नुहोला म लाइफ कोच होइन, म स्ट्र्याटेजिस्ट होइन, म त्यस्तो कुनै कुरामा तालिम प्राप्त गरेको छैन, म कसरी उसलाई हौसला दिउँ? हौसला जसले जुनै बेला पनि दिन सक्छ। हेर्नुहोस्, यदि तपाईँ कसैलाई हौसला दिन चाहनुहुन्छ भने उसलाई भोलिको भविष्य तपाईँ देखाउन सक्नुहुन्छ, उसँग राम्रा मिठा कुरा गर्न सक्नुहुन्छ। कोही मान्छे बिरामी छ, ऊ केही पनि गर्न सक्दैन, तपाईँको आफ्नै मान्छे हो, तपाईँलाई लाग्ला म के गर्न सक्छु, त्यो मान्छेलाई जुन डिप्रेसन जोनमा त्यो मान्छे परेको हुन्छ त्यो मान्छेलाई त्यहाँबाट तपाईँ बाहिर निकाल्न सक्नुहुन्छ। त्यो कसरी? त्यो मानिसको जीवनमा घटेका धेरै राम्रा कुराहरू होलान्, ती राम्रा कुराहरू के हो त्यो कुरामा चर्चा गर्नुहोस्, त्यसलाई उजागर गरेर उहाँलाई एप्रिसिएट गर्नुहोस्। सबैले कुनै न कुनै बेलामा आफ्नो जीवनमा अति राम्रा कामहरू गरेका हुन्छन्, ती कुराहरूलाई खोतलेर निकालेर उहाँलाई एप्रिसिएट गर्नुहोस्। अनि त्यस्तो गर्ने बेला तपाईँ देख्नुहुन्छ कि त्यो एकदमै अब मरे पनि हुन्छ, मेरो त कुनै भ्यालु नै छैन यो संसारमा भनेको मान्छे पनि खुसी भएर, उत्साहित भएर आफ्ना कुराहरू सुनाउन थाल्छ। थाहा छ तँलाई, मैले यो उमेरमा नि यस्तो यस्तो गरेको थिएँ, यस्तो भएको थियो, मैले यो गरेँ, मैले त्यो गरेँ, मैले छोराछोरीलाई यस्तो गरेँ, छोराछोरी छैन भर्खरको तरुनु हो भने मैले 5 क्लास पढ्दाखेरि म्याथमा त 70 नम्बर ल्याएँ। 70 नम्बर कुनै धेरै होइन, तर उसले ल्या उसको लागि धेरै हो भने ओ 70 ल्याएको बाफ्रे कति राम्रो गर्नुभयो भनेर यदि हामीले भन्न सक्यौँ भने अझ त्यसमा कुरा थपेर त्यो मान्छेले हामीलाई भन्न थाल्छ। हेर्नुहोस्, र यसरी हामीले एउटा सामान्य मान्छेलाई पनि
हौसला प्रदान गर्न सक्छौँ। र मानिसको जुन जीवन हुन्छ नि, त्यो जीवनमा जुन दियो हुन्छ, त्यो जीवनको दियोमा तेल हाल्ने काम हौसला हो, उत्साह हो, आशा हो कि म आज यो अवस्था छ, यसबाट बाहिर निस्किन्छु, बाहिर निस्केपछि म यो गर्छु, त्यो गर्छु। तर मान्छेको जीवनमा यदि निराशा छ, डिप्रेसन छ भने ऊ के गर्छ? राम्रा राम्रा मान्छेहरू जोसँग सबै कुराको पुरा व्यवस्था छ, 5-10 लाख रुपियाँको कुनै दुःख छैन, यसरी खल्तीबाट निकालेर दिन सक्छ, त्यस्ता मान्छेहरू पनि डिप्रेसनमा गएर आफूलाई अन्त गर्छन्। हेर्नुहोस्, यो आफूलाई अन्त गर्ने जुन मानिसहरूको टेन्डेन्सी हुन्छ, यो तुरुन्तै सुरु हुँदैन। यो तब सुरु हुन्छ जब ऊ चाहिँ एक्लिन्छ। हामी कुनै पनि बिरामीलाई एक्लो छोड्नु हुँदैन। तपाईहरूले यसलाई कति सिरियसली लिनुहुन्छ मलाई थाहा छैन, तर कोही मानिस यदि बिरामी छ भने त्यो बेलामा त्यो मानिसको वरिपरि कोही न कोही यस्तो हुनुपर्छ जसले उसको सिग्निफिकेन्स, जसले उसको हौसला, जसले उसको भविष्यको योजनालाई उसको आँखा अगाडि ल्याएर उसलाई जुन भित्रैदेखिको एउटा मृत्यु प्रतिको आकर्षण र जीवन प्रतिको वितृष्णा हुन्छ नि, त्यो लेभलसम्म जानबाट हामीले रोक्न सक्नुपर्छ। कोही मान्छे कतिखेर मर्छ हेर्नुहोस्, हाम्रो समाजमा धेरै मानिसहरू अहिले हेर्दैछौँ हामी, दिनदिनै श्रद्धाञ्जली लेख्दा लेख्दा मानिसहरू हैरान परेका छन्। तर यसको जरोतिर हामीले थोरै दिमाग लगायौँ, थोरै ध्यान दियौँ भने हामी सजिलैसँग त्यहाँ देख्न सक्छौँ कि तिनको जीवनमा निराशा, जुन भित्री उत्साह छ नि, त्यो उत्साह खत्तम भइसकेपछि जति औषधि खाए पनि, जति सुकै ट्रिटमेन्ट गरे पनि त्यो लाग्दैन। हामीलाई यदि याद छ भने हाम्रो गाउँघरतिर भन्छ लहँदैन अरे। लहँदैन भनेको के हो भने जति उपचार गरे पनि कामै लाग्दैन। त्यो बेला के भएको हुन्छ भने हाम्रो जुन इन्टरनल एनर्जी हुन्छ नि, जुन हाम्रो म्याग्नेटिक फिल्ड हुन्छ, जुन फिल्डले हामीलाई उत्साह, उमङ्ग, जीवनमा एक किसिमको छुट्टै अनुभूति दिएको हुन्छ, त्यो शक्ति नै हामीसँग हुँदैन। हामी निराशावादी भएका हुन्छौँ। आशा भनेको कुरा जीवनबाट धेरै पर गइसकेको हुन्छ र त्यस्ता मानिसहरू निराशामा जे पनि गर्छ र अन्तमा दोष हामी कोरोनालाई पनि दिइदिन्छौँ, अरू हार्ट एट्याकलाई दिइदिन्छौँ। हार्ट एट्याक कसरी हुन्छ? यो सामान्य रोगले हामीलाई सोत्तर कसरी बनाउँछ? यदि हामीमा ऊर्जा छ, उत्साह छ भने यो अवस्था बिरलै आउँछ र त्यसको लागि हामीलाई गर्नु के पर्छ? सर्टेन बडी पोस्चर हुन्छ। हेर्नुहोस्, यो आफूलाई तपाईँ कसरी क्यारी गर्नुहुन्छ, यही शरीर हो। तपाईहरूलाई विश्वास नलाग्ला, तपाईँ अलिकति राम्रोसँग जिउ तन्काउनुहोस्, अलिकति आँखामा आँखा जुदाएर बोल्नुहोस्, मानिससँग हाँसेर बोल्नुहोस्, अलिकति ठट्टा गर्नुहोस्, ठट्यौली गर्नुहोस्, जस्तै सुकै पीडा मनमा भए पनि अनि फिल गर्नुहोस्, तपाईँको भित्रको जुन शक्ति छ नि 4 गुणा बढ्छ। र तपाईँलाई यदि कुनै बेला लागेको थियो कि म त केही पनि होइन, म त खत्तमै हो, मेरो कुनै महत्त्व नै छैन भने पनि लागेको छ भने त्यतिखेर, जतिखेर तपाईँ यो जोनमा आउनुहुन्छ नि, त्यतिखेर आफूलाई फिल गर्नुहुन्छ कि म पनि कोही हुँ, म पनि केही हुँ। मैले किन मार्ने आफूलाई? मैले किन सिद्ध्याउने आफूलाई? मैले त जीवनमा यो कुरा छ गर्नु, यसरी यहाँनिर यो गर्नु छ, यहाँ पुग्नु छ। तर प्रायः मानिस के हुन्छ भने निराशातिर धेरै ध्यान दिन्छ, आशातिर ध्यानै दिँदैन। हेर्नुहोस्, निराशालाई कसरी हटाउने जीवनबाट, आशालाई कसरी अँगाल्ने, त्यो कुनै ठुलो साइन्स होइन। तपाईँको इच्छा हुनुपर्छ, तपाईँको चाहना हुनुपर्छ। जबरजस्ती तपाईँलाई तानेर कसैले कति बेरसम्म माथि लान्छ। तपाईँको आत्मा जुन छ नि, त्यो आत्मा तपाईँको यो सबकन्सियस माइन्ड भन्छौँ हामी, तपाईँको ब्रेनसँग जोडेको छ र यसलाई तपाईँले जे भन्नुहुन्छ नि यसले त्यही सुन्न थाल्छ। उदाहरणको लागि तपाईँ भन्नुहोस् म त खत्तमै हो, मैले जीवनमा केही पनि गरेन,
एकछिन भन्नुहोस्, अनि तपाईँ हेर्नुहोस्, तपाईँको यो बिस्तारै यो काँध छ नि यसरी फुर्तिलो गरेर बस्नुभएको छ भने यो बिस्तारै तलतिर आउँछ, टाउको पनि निहुरिँदै जान्छ, अनि त्यसपछि तपाईँ हो साँच्चीकै म त खत्तमै हो, यो गर्न सकेथे म यही गरिनँ, मैले जीवनमा अर्को त्यो गर्न सक्थेँ त्यही गरिनँ मैले, अनि हुँदा हुँदा तपाईँको दिमाग त्यतै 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 जान थाल्छ। हेर्नुहोस्, तर तपाईँ त्यहाँबाट आफूलाई रोक्न सक्नुहुन्छ? अफकोर्स रोक्न सक्नुहुन्छ। जब मनमा कुनै नकारात्मक भावना आउँछ भने ब्याकअप खाल्डो हो त्यो, त्यो खाल्डोमा परेपछि तपाईँ फेरि निस्किन पाउँदैन। डिप्रेसनमा मानिस किन पुग्छ, कसरी जान्छ? किनभने त्यहाँ उसलाई रमाइलो लाग्छ। हेर्नुहोस्, त्यहाँ गयो, आनन्दसँग बस्यो, त्यसपछि पुराना गीतहरू लगाए, त्यो ट्रेजेडी सङहरू सुनेर त्यसपछि रमाइलो गरे, नारायण गोपालका त्यो बिछोडका यादहरू, त्यस्तै त्यस्तै गीतहरू सुनेर, तर त्यसले तपाईँलाई लाँदै कता छ? तपाईँ यदि त्यही ठाउँमा गएर आफ्नो जीवन बाँच्नुहुन्छ भने तपाईँलाई त्यसले आखिर अन्तगत्व लाने कहाँ हो? अलिकति उत्साह, अलिकति उमङ्ग तपाईँलाई चाहिएको बेला आफूलाई नेगेटिभिटीतिर नलानुहोस्, त्यसले कामै गर्दैन। हेर्नुहोस्, अब त्यो भन्दाखेरि तपाईँलाई कति यो कुराले मतलब गर्छ, कतिले छुन्छ भन्दा पनि तपाईँको टार्गेट के हो? तपाईँलाई जानु छ उत्तर, तपाईँ जाँदै हुनुहुन्छ दक्षिण भने तपाईँ हिमाल भेट्नुहुन्न, तपाईँ मरुभूमि भेट्नुहुन्छ। किनभने हिमाल जानु पर्यो भने उत्तर जानुपर्छ, मरुभूमि जानु पर्यो भने दक्षिण जानु पर्यो। यो जुन एउटा सिम्पल सिद्धान्त हो, त्यसलाई तपाईँ यदि फलो गर्नुहुन्न भने ऊर्जाको एउटा संसार छ। हेर्नुहोस्, जसलाई हामीले धेरैले वास्तै गरेका छैनौँ। तपाईँहरूले भन्नुहोला ऊर्जाको के संसार हुन्छ र? ऊर्जाको संसार छ। यो ऊर्जालाई दुई भागमा बाँडेको छ। एउटालाई प्लेसिबो भन्छ, पोजिटिभ एनर्जी भन्छौँ हामी, सकारात्मकता भन्छौँ, अर्कोलाई नकारात्मकता भन्छौँ, नेगेटिभिटी भन्छौँ। हाम्रो जीवनमा के छ, पोजिटिभिटी छ कि नेगेटिभिटी छ? यो कुरा हामी सबैले यदि विचार गरेका छैनौँ भने यसले नजानिदो पारामा हामीलाई आफ्नो इन्फ्लुएन्समा, आफ्नो लपेटमा लिइराखेको हुन्छ। हामी यसबाट बच्न सक्नुपर्छ। अहिलेको मुख्य समस्या मैले देखेको कतै त्यतै त छैन भनेर हामी सबै विचार गर्न सक्छौँ, र मैले प्रष्ट देखिराखेको छु, जतिजना मानिस आज पीडित छन्, रोगी छन्, उनीहरूको जीवनमा कहीँ न कहीँ यो टक्सिसिटी, मेन्टल टक्सिसिटी, साइकोलोजिकल टक्सिसिटी छ नै। अब तपाईँले भन्नुहोला कसको जीवनमा नेगेटिभिटी छैन? सबैको छ, सबैको समस्या छ। समस्यालाई हामीले दुई तरिकाले हेर्न सक्छौँ। हेर्नुहोस्, यो कुरामा हामी अलिकति सतर्क भयौँ भने समस्या आज छ, यो समस्यामा मैले के गरेँ भने म यसलाई जितेर यसको भन्दा माथि जान्छु। म आज जसरी बसेको छु, मैले जसरी कुम्भकर्णको निद्रा निदाएको छु, त्यसै गरी बिहान उठ्ने, केही पनि नगर्ने, मस्तले निदाउने, एक्सर्साइज पनि नगर्ने, प्राणायाम पनि नगर्ने, ध्यान पनि नगर्ने, त्यस्तै गरे भने मेरो शरीर कस्तो हुँदै जानेछ। किताब पनि नपढ्ने, ज्ञान पनि आर्जन नगर्ने, केही कुरा नसिक्ने, काम पनि खासै गर्नै मन छैन, के गर्ने, त्यस्तो त्यस्तो हामी गर्दै गयौँ भने त्यो अन्तगत हामीलाई कहाँ लिएर जान्छ? हामी के बन्छौँ? आजको महिना दिनपछि, वर्ष दिनपछि, 2 वर्षपछि, 3 वर्षपछि, 4 वर्षपछि, 5 वर्षपछि हामी के बन्छौँ? 10 वर्षपछि अझ के बन्छौँ? 15 वर्षपछि के बन्छौँ? 20 वर्षपछि के बन्छौँ? त्यो कुरामा तपाईँ ध्यान दिनुहोस्। त्यसको ठीक विपरीत आजबाट म अलिकति एक्सर्साइज गर्छु, अलिकति श्वास प्रश्वास सम्बन्धी ह्याबिटलाई राम्रो गर्छु, अलिकति नेगेटिभिटी जति पनि छ नि त्यसलाई पन्छाएर पोजिटिभ कुराहरूमा ध्यान दिन्छु र जीवनलाई अलिकति पोजिटिभिटीतिर लान्छु। किनभने सकारात्मकताले हामीलाई राम्रो बनाउँछ भने नकारात्मकताले हामीलाई खाल्डोमा झकेर सिद्ध्याउँछ।
हामीले भन्छौँ सकारात्मक हुनुपर्छ, सकारात्मक भयो भने जीवन राम्रो हुन्छ। नकारात्मकताले पनि जीवन नराम्रो हुन्छ र लास्टमा मार्छ पनि कतिजनालाई। यो कुरालाई हामीले कति सजिलैसँग जीवनमा ग्रहण गर्न सक्छौँ त्यति सजिलो तपाईँको जीवन हुन्छ। कतिजना मानिस यस्ता सजिला कुराहरू पनि धेरै कम्प्लिकेटेड पाउँछन्। उनीहरूले यसलाई वास्तै गर्दैन, मतलबै गर्दैन। सानो सानो कुरामा कम्प्लेन मात्रै गर्छ। त्यो कम्प्लेन होइन, हामीसँग के छ त्यसलाई हामीले अगाडि सार्नुपर्छ, त्यसमा एप्रिसिएसन गर्नुपर्छ। हामीले सिचुएसनलाई, नेचरलाई। कसैसँग ठुलो घर छैन, घर नभए पनि डेरामा बसेको छ भने डेरालाई उसले एप्रिसिएट नगरेर बसेर घरकै मात्रै चिन्ता गर्यो भने त्यो मान्छे डिप्रेसनमा सजिलै जान्छ। हेर्नुहोस्, तर आहा सडकमा टेन्ट मुनि बसेको, यतिकै खुल्ला आकाश मुनि बसेको मानिसभन्दा मेरो कमसेकम डेरा त छ भनेर यदि उसको दिमागमा छ भने उसले सजिलैसँग घर किन्न सक्छ। हेर्नुहोस्, तर डिप्रेसनमा मसँग त घर पनि भएन, म त डेरामा छु, त्यो डेरा पनि कति नराम्रो डेरा छ, यसरी बसेको छु भनेर सधैँ त्यही चिन्तामा लागे, त्यही एकदमै नेगेटिभिटीतिर लागे र त्यसलाई हटाउने प्रयास जुन हुन्छ नि त्यसमा ध्यानै दिएन भने त्यो मान्छे बिस्तारै तल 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 जाँदै जाँदै अन्तमा त्यो डेरा पनि फुस्किन्छ र सडकमा पुग्छ। यी सब कुरा हामीले बुझ्न जरुरी छ। हामी बुझौँ, यो कुरालाई ध्यान दिउँ। अहिलेको अवस्था वास्तवमा भन्नुहुन्छ भने जे छ त्यो छ, त्यसलाई राम्रो बनाउने काम पनि हाम्रै हो, नराम्रो बनाउने काम पनि हाम्रै हो। यदि यो नराम्रो छ भने त्यो हाम्रै कारणले भएको छ, यदि राम्रो कसैको लागि छ भने उसैको कारणले राम्रो भएको छ। सेम सिचुएसन छ। हामी पैसा, खल्तीका, घरका, अन्तका सबै सकाएका छौँ पनि यहीँनिर केही कम्पनीहरू छ, उसले जीवनभरिमा 10औं पुस्तामा कमाउन नसक्ने पैसा यो 1 वर्षमा 1.5 वर्षमा कमाएर जम्मा गरिदियो। हेर्नुहोस्, यो हो के भइ के राखेको छ। सिचुएसन त्यही हो। सबैको लागि यही पेन्डेमिक छ, उसको लागि डिफ्रेन्ट सिचुएसन छैन। यही हावा छ, यही आकाश छ, यही घाम छ, यही धरती छ। कसैले यसलाई केमा परिणत गरिदिएको छ भने कसैले यो भएकोलाई पनि कहाँ सत्यानाश पारिदिएको छ। त्यसलाई हामीले राम्रोसँग बुझ्नु छ, आफ्नो जीवनलाई राम्रो बनाउनु छ। समस्यालाई 2 किसिमले हामी हेर्न सक्छौँ। पहिलो, यो समस्या हो, यसले मलाई सिद्ध्याउँछ। अर्को, यो च्यालेन्ज हो र म संसारमा जे च्यालेन्ज पनि लिनको लागि जन्मेको छु र यो च्यालेन्जलाई म सजिलै पार गर्छु। यदि हाम्रो त्यो किसिमको एटिट्युड छ भने हामी त्यो समस्यालाई जितेर अगाडि बढ्छौँ। यदि त्यो एटिट्युड छैन भने सानो समस्याले पनि हामीलाई सिद्ध्याइदिन्छ। हामीले देख्छौँ नि, कतिजनाले त सानो झिङ्गा पनि भन्कियो वरिपरि भने डराउँछ, भाग्छ। कसैको अगाडि त्यो ठुलै सर्पै आए पनि यसरी घाँटी समाइदिन्छ। यो के हो? हो के? किन उसले घाँटी समाउन सक्यो भने कसैलाई त्यो सानो झिङ्गाले पनि धपाएको छ। हामी आफ्नो जीवनलाई त्यसरी नै बनाउन सक्छौँ। हेर्नुहोस्, तपाईले आफ्नो जीवनलाई के बनाउनुहुन्छ त्यो तपाईको आफ्नो हातको कुरो हो, आफ्नो नियन्त्रणको कुरो हो। तर हामी अहिले आफ्नो जीवनलाई नियन्त्रण गर्नुभन्दा अरूलाई नियन्त्रण गर्न चाहन्छौँ, हस्पिटललाई नियन्त्रण गर्न चाहन्छौँ, अक्सिजनको सिलिन्डरलाई नियन्त्रण गर्न चाहन्छौँ, जुन कि हाम्रो हातमा हुँदैन। त्यहाँनिर कति खोल्ने हो स्वास्थ्य कर्मीले खोल्छ, कति दिने हो स्वास्थ्य कर्मीले दिन्छ। तर तपाईँ कति तान्न सक्नुहुन्छ त्यो त तपाईँको आफ्नै हातमा छ नि त। बिहान उठेर मजाले तान्नु सास, त्यो तान्न त कसैले पनि रोक्न सक्दैन नि। अनि यहाँ घर हुँदाखेरि झोक्राएर बस्ने, सासै नताल्ने, अनि हस्पिटलमा लगेर मास्क लगाइदिएपछि त्यसपछि उनीहरूको हातमा हुन्छ कति खोल्ने, कति बन्द गर्ने, घर पठाउने कि माथि पठाउने। साह्रै नै पैसावाला हुनुहुन्छ भने राम्रैसँग गर्ने, पैसा छैन भने कहिलेकाहीँ त्यो पनि हुँदैन।
यिनीहरू कुराहरूका बावजुद पनि तपाईँ कसरी जीवनमा अगाडि बढ्नुहुन्छ? च्यालेन्ज अलवेज छ है, च्यालेन्ज छैन भनेर भन्दिनँ, तर समस्या व्यक्तिको आफ्नो सोचले बनाउँछ त्यो च्यालेन्जलाई। च्यालेन्जभन्दा ठुलो तपाईको सोच यदि भयो भने तपाईँले त्यसलाई जित्नुहुन्छ। च्यालेन्जभन्दा ठुलो तपाईँको प्रयास हो भने तपाईँ त्यसलाई जित्नुहुन्छ। बजारमा कुनै कुरा किन्न जानुस्, तपाईको लागि महँगो हुन सक्छ, तर अर्को मान्छे आउँछ त्यही कुरा उठाएर लिएर जान्छ, उसको लागि सस्तो हुन्छ। किन तपाईँको लागि महँगो भयो, किन अरूको लागि सस्तो भयो? किनभने उसको खल्तीमा धेरै पैसा थियो, उसले उठाएर गयो। तपाईँको खल्तीमा पैसा थिएन, तपाईँको लागि महँगो भयो। महँगो सस्तो भन्ने पनि एउटा यो रिलेटिभ आस्पेक्ट मात्रै हो। तपाईँले आफ्नो जीवनलाई बेटर बनाउने कि वर्स बनाउने, राम्रो नराम्रोको बिचमा जति पनि एलिमेन्टहरू काम गर्छ नि, त्यो सबै तपाईँको यहाँबाट निस्किन्छ। यहाँबाट भनिन्छ तपाईँ यतिमा काम गर्नुस्, यतिमा त कामै गर्नु पर्दैन। आफ्नो सोचलाई बदल्नुहोस् पहिला। किनभने अहिले पीडा जुन छ नि, त्यो मानिसको दिमागबाट सुरु भएर उसको शरीरमा विष बनेर फैलिराखेको छ र मान्छेलाई मारिराखेको छ। हामी अरूलाई सहयोग गर्न सक्छौँ, आफू हाँसी खुसी जीवन बाँच्न सक्छौँ, अरूको जीवनलाई पनि राम्रो बनाउन सक्छौँ। त्यसको लागि हामी पहिला सचेत हुनुपर्छ कि जे हामी गर्दैछौँ त्यो किन गर्दैछौँ, के हामी योभन्दा राम्रो केही गर्न सक्छौँ, हामी कसरी अरूलाई सहयोग गर्न सक्छौँ, हामी जहिले पनि कसरी समस्यालाई समस्या नदेखेर त्यसलाई च्यालेन्ज देखेर त्योभन्दा ठुलो फड्को मार्न सक्छौँ, त्योभन्दा ठुलो स्टेप लिन सक्छौँ र त्यो समस्यालाई जित्न सक्छौँ। यो एटिट्युड तपाईँ सधैँ राखिराख्नुहोस्। मलाई लाग्दैन कि कुनै पनि समस्या तपाईँको जीवनमा तपाईँलाई पछाडि धकेल्नेछ वा पीडा दिन सक्नेछ। यदि यो भिडियो मन पराउनु भएको छ भने यसलाई लाइक शेयर सब्सक्राइब के मिल्छ गर्नुहोस्। किनभने हामी चाहन्छौँ कि राम्रा कुराहरू धेरै फैलिउन्। हामी सबै यस्ता कुराहरू फैलाउनु पर्छ। लाग्ला तपाईँ यो फैलाएर के हुन्छ, यो गरेर के हुन्छ, तर यसले धेरै महत्त्व राख्छ। हेर्नुहोस्, हाम्रो सोचले संसार बदलिन्छ। पहिला सोच बदल्नुहोस्, अनि त्यो सोचले तपाईँको आफ्नो जीवन बदलिन्छ र त्यो कुरा अरूसँग सेयर गर्नुहोस्, अरूको पनि संसार बदलिन्छ। मैले जे भोगेँ त्यो तपाईँ समक्ष ल्याएँ, तपाईँ समक्ष सेयर गर्ने अब बाँकी तपाईँको जिम्मा। तपाईँ आफ्नो जीवनमा त्यसलाई अँगाल्नुहुन्छ, आफ्नो जीवनलाई राम्रो बनाउनुहुन्छ, कसैसँग सेयर गर्नुहुन्छ वा यतिकै आयाराम गयाराम गर्नुहुन्छ, इट्स अन यू।